साथीहरु यहाँनिर एक्सेलमा देख्न सक्नुहुन्छ यहाँनिर क्लास 1 2 3 4 5 6 7 8 9 भनेर यसरी यहाँनिर टाइप गरेको छु अब यहाँनिर मलाई चाहिँ यो शीट 1 लाई चाहिँ मैले क्लास 1 भनेर लेख्नु पर्यो त्यसपछि फेरि यहाँनिर अर्को शीट क्रिएट गर्न पर्यो र त्यसमा चाहिँ क्लास 2 भनेर लेख्नु पर्यो जस्तै अब मैले एक एक गर्न पर्यो भने यहाँनिर शीटमा राइट क्लिक गर्छु यहाँनिर अब रिनेममा क्लिक गरेर सीएलए एसएस 1 गर्छु त्यसपछि फेरि अर्को चाहियो भने प्लस अब फेरि यहाँनिर राइट क्लिक गर्ने त्यसपछि रिनेम सीएलए एसएस 2 यसरी गर्छु अब यसरी प्रत्येक एक एक गर्दै गर्न पर्यो भने यो काम गर्न त धेरै समय लाग्छ अब हामीले यहाँनिर यो 1 देखि 9 सम्म यो क्लास 1 देखि 9 सम्मको सबै सिटहरु एकै पटक बनाउन पर्यो भने कसरी गर्ने त गरिरहौ सबैभन्दा पहिला तपाईले आफ्नो डाटा भएको एउटा सेलमा क्लिक गर्नुहोस् यहाँनिर यो होम इन्सर्ट पेज लेआउट देखाइरहेको छ इन्सर्टमा जानुहोस् र यहाँनिर पिभोट टेबलमा जानुहोस् अब त्यसपछि यसरी यो बक्स खुल्नेछ यहाँ सबै सिलेक्ट भएको देखाइरहेको छ देख्न सक्नुहुन्छ यो डाटाहरु सिलेक्ट भएको छ यसलाई तपाईले यतिकै ओके गर्दिनुहोस् यहाँनिर तपाईले यसरी यो पिभोट टेबल फिल्ड भनेर यसरी यहाँनिर देखाउनेछ यसमा चाहिँ यहाँ क्लास भनेर देखाइरहेको छ अब तपाईले यो क्लासलाई चाहिँ यहाँनिर फिल्टरमा ल्याएर यसरी राख्नु होला अब यहाँनिर फिल्टरमा बसेको छ अब तपाईले त्यसपछि यहाँनिर अहिले क्लास 1 अल भनेर देखाइरहेको छ अब यहाँनिर चाहिँ तपाईले जस्तै होम इन्सर्ट पेज लेआउट देखाइरहेको छ यहाँनिर चाहिँ एउटा पिभोट टेबल एनालाइज भनेर देखाइरहेको छ यो अप्सनमा जानु पर्ने हुन्छ जस्तै तपाई होममा हुनुहुन्छ भने यो पिभोट टेबल एनालाइजमा यसरी जानु होला यदि तपाईको यो देखाएको छैन भने जस्तै मैले यसरी बाहिर क्लिक गरे भने यहाँनिर यसरी होम इन्सर्ट पेज लेआउटमा यहाँनिर पिभोट टेबल एनालाइज देखाएको छैन तपाईले त्यस्तो बेलामा चाहिँ यहाँनिर फर्स्टमा अहिले क्लास 1 भनेर यसरी यहाँनिर देखाइरहेको छ यो चाहिँ पिभोट टेबल यहाँनिर बनेको हो त्यसैले यहाँनिर यसरी क्लिक गरेपछि यो पिभोट टेबल पनि देखाउँछ र यो पिभोट टेबल एनालाइज पनि देखाउँछ यहाँनिर पिभोट टेबल एनालाइजमा जानु होला र त्यसपछि यहाँनिर तपाईले लेफ्ट साइडमा यहाँनिर देख्न सक्नुहुन्छ एउटा अप्सन भने यहाँ एउटा अप्सन रहेको छ यो अप्सन भनेको साइडमा एउटा सानो एउटा टिक देखाइरहेको छ यो डटमा यहाँनिर अप्सन भनेको ठाउँमा चाहिँ साइडमा एउटा सानो एरो देखाएको छ यसमा क्लिक गर्नुहोस् र त्यसपछि शो रिपोर्ट फिल्टर पेज भनेको छ यसमा क्लिक गर्नुहोस् अब यसरी यो देखाउने छ यसलाई ओके गर्दिनुहोस् अब यहाँनिर देख्न सक्नुहुन्छ यो क्लास 2 3 4 5 6 7 8 9 यहाँनिर 1 यो सबै यसरी आइसकेको छ यस्तो किसिमबाट चाहिँ तपाईहरुले सजिलैसँग एकै पटक धेरैवटा सिटहरु बनाउन सक्नुहुन्छ आफूले चाहे अनुसारको